एफआई एउटा गयो भने चाहिँ सानो तपाईँको एउटा किडनी फेरेर जस्तै हो होइन मान्छेको किडनी फेरेर बराबरै हुन्छ सो अब तपाईँहरूलाई हल्का दुःख चाहिँ हुन्छ स्कुटर किन्नुभयो भने आमा बाउले चाहिँ हो ग्यास ल्या पानी ल्या भनेर पठाउनुहुन्छ होला त्यो एउटा दुःख चाहिँ कम्प्रोमाइज गर्नु सो हेलो एन्ड नमस्ते वेलकम ब्याक टु आवर च्यानल इट्स मी रामविक्रम थापा सबैलाई च्यानलमा स्वागत छ नेक्स्ट डे नेक्स्ट ब्लग हेलो मनिष हेलो हेलो हामी कहाँ जाँदैछौँ त भन्दै हामी आज एउटा सुजुकीको स्कुटर लन्चमा जाँदैछौँ स्कुटरको नाम रहेको छ एभिनिस 125 यो स्कुटरको लन्च प्रोग्राममा हाम्रो इन्भिटेसन आएको थियो फ्युचर ब्लग्स फ्यामिलीलाई सो लक्ष्मण म अनि मनिष हामी तिनजना आएको छौँ सो यही नै हो अब हामी एकछिनमा भेट्नुपर्छ है त लोकेसनमा पुगेर हामी लोकेसनको पार्किङमा त पुग्यौँ लोकेसन चाहिँ यहीँ साइडमै छ हायर सुजुकीको प्रोग्राममा आएको छौँ हामी अब एकछिनभित्र गएर भेट्नुपर्छ सो आजको प्रोग्राम भनेको चाहिँ यो स्कुटरको लन्च एज यु क्यान सी द ब्ल्याक वान एन्ड द रेड वान यो चाहिँ नयाँ स्कुटर मार्केटमा नयाँ स्कुटर हो यसको फुल रिभ्यू भिडियो पनि हाम्रो च्यानलमा आउनेवाला छ आज चाहिँ यसको लन्च इभेन्टमा हामी दुईजना आएको छौँ लक्ष्मण म उता घाम भयो भनेर उता बसिरहेको छ लक्ष्मण सो यही नै हो गाइस सो स्कुटरको फिचर्सहरू चाहिँ के छ कस्तो छ भनेर म सर्ट फर्ममा देखाउन खोज्छु है हजुरहरूलाई चाबी अन गर्यो तपाईँको यो डिजिटल भयो है इको फ्रेन्डली पनि छ तपाईँको किलोमिटर चल्नु भएको छ नि तपाईँ इकोनोमीमा चलाउन चाहिँ यो छ तपाईँको इन्जिनको टेम्परेचर अनि फ्युलको यो भइहाल्यो इन्डिकेटर त यता भइहाल्यो है नेक्स्ट भनेको तपाईँको एउटा राम्रो फिचर्समा के यसको अब के लाग्यो भने यहाँनिर चाहिँ अब मैले चाहिँ चार्जिङ दिएको छैन जस्तो लागेको थियो तर चार्जिङको लागि यहाँनिर एउटा पट छ लाइट बलिरहेको छ है जिएसपी चार्जर तपाईँले फोनहरू इजिली चार्ज गरेर राख्न मिल्यो एउटा इजी यो कुरा अर्को नर्मल केही सामानहरू ड्याकडुक यसमा राख्न मिल्यो र तपाईँको ह्याङ्गर छ यसमा चाहिँ सानो सामानहरू राख्न मिल्यो होइन वेरएज तपाईँको सिट मुनि पनि एउटा ह्याङ्गर राखेको छ सो स्पेस यही भइहाल्यो अनि यसको टिक्की खोल्ने चाहिँ अफ गर्ने डबल अफ गरेपछि एज यु क्यान सी दिस इज द टिक्की यसको अनि यसको साइज यसमा लगभग फुल हेलमेट पनि अट्छ है मिलाएर राख्नुपर्छ अनि फ्युल ट्याङ्कको लागि चाहिँ तपाईँले यो नै यहीँ पछाडिबाट अनलक गर्नुपर्ने हुन्छ लुक एट द लुक्स दिस इज द लुक्स अफ एभिनिस 125 एफआई इन्जिन हो सो यही नै हो स्कुटरको लन्च इभेन्टमा आएको सो एकछिनमा भेट्नुपर्छ अब हामी स्टेजमा स्कुटर पनि चलाउँछौँ त्यो भिडियो पनि आइहाल्छ सो सी यु इन अ वाइल हेलो हेलो ब्लगरहरू नाइस टु मिट यु है सो हामी चाहिँ अघि नै भेट भएको हामी भित्र प्रोग्राममा थियो अनि लाइटहरूको म्युजिकहरू चाहिँ कपिराइट हान्छ भनेर भ्लग नगरेको हो कस्तो भयो त स्टेजमा चलाउँदा अर्को म्युजिक हान्दै भयो भने आफ्नो बोलेको चाहिँ के गर्ने त कसरी चामल झुन्डाउने के छ सोन भाइ सन्चै छ एकदम नाइस मिटिङ है खाने होइन त लाइन बसी भोज खाने होइन मेरो बिहेको भोज हो खाइन्छ जति खाइन्छ यस वेलकम ब्याक टु आवर च्यानल इट्स मी रामविक्रम थापा फ्युचर ब्लग्स सो हजुरहरूको माझमा मैले नयाँ स्कुटर लिएर आइसकेको छु दिस इज द अल न्यू सुजुकी एभिनिस 125cc स्कुटर विथ एफआई इन्जिन है त अब यो स्कुटरको बारेमा हामी इन्जिनबाट सुरु गरौँ त्यहाँदेखि दिस इज सिङ्गल सिलिन्डर एयर कुल इन्जिन विथ 2 valve है एन्ड एसओएचसी इन्जिन भएको 2 valve इन्जिन हो यो चाहिँ बेसिकली मार्केटमा चाहिँ अहिले 125cc को स्कुटरको क्रेज एकदम बढेको अनि सबै जस्तो कस्टमरले चाहिँ 125cc विथ एफआई डिमान्ड गर्नुको रिजन चाहिँ हाई माइलेजको लागि सो यस वी हेभ एफआई इन्जिन 125cc स्कुटर विथ द हाई माइलेज यसको माइलेजको कुरा गर्नुहुन्छ भने अराउन्ड 50 दिन्छ हाम्रो सिटीमा सो हाम्रो टेस्टमा चाहिँ अराउन्ड 50 को माइलेज निस्किएको छ ग्रेट माइलेज है अहिलेको कुरामा अब भनौँ 3-4वटा सेगमेन्टमा कम्पेयर गर्ने हो भने चाहिँ टप 1 टप 2 मा पर्छ यसको पनि नपर्ने होइन विथ स्पोर्टी लुक्स
यो स्कुटरको लुक चाहिँ अहिले चाहिँ मार्केटमा के छ भने यङ्स्टर फोकस गरेर चाहिँ स्कुटर आएको छ। हेर्दाखेरि स्पोर्टी छ तर कुद्न पनि स्पोर्टी नै कुद्छ। यो स्कुटरको पावरको कुरा गर्नुहुन्छ भने यसको पावर रहेको छ 8.7 PS एट द रेट 6750 RPM है। अनि यसको टर्कको कुरा गर्नुहुन्छ भने 10 न्युटन अफ टर्क एट द रेट 5500 RPM। यसको मलाई चाहिँ राम्रो के लाग्यो भने जस्तो हाम्रो कुदाउँदाखेरि सर्टमा पिकअप दिइहाल्ने, मजाले पिकअप दिइहाल्ने। पिकअप दिएको तपाईँको भनौँ न इकोनोमी एउटा स्पिडको इकोनोमी यहाँ हाम्रो डिजिटलमा चाहिँ एउटा इकोनोमी जुन त्यो ब्लिङ्क गर्छ त्यसपछि चाहिँ तपाईँको पावर चाहिँ हल्का कट अफ हुने अनि त्यसले चाहिँ माइलेज बढाउन चाहिँ हेल्प गर्छ। सो अनि फेरि तपाईँको त्यो इकोनोमी मोड कटेपछि फेरि माथि तपाईँ अझै फर्दर कुदाउनुहुन्छ अब 60 km/h भन्दा अझै स्पिड कुदाउनुहुन्छ भने चाहिँ तपाईँको त्यही अनुसार फेरि पावर सर खुलेर आउँछ है। त्यो कुरा चाहिँ के लाग्यो भने इकोनोमी मोडमा हिँड्दाखेरि चाहिँ तपाईँको माइलेज बेस्ट हुने भयो। अब भनौँ न सबै स्कुटर भनौँ न बजारमा 60 km/l भनेर दिइरहन्छ तर तपाईँले फुल स्पिडमा 80-90 100को मात्रै स्पिडमा त्यो स्कुटर हिँड्नुहुन्छ भने तपाईँको माइलेज त्यति दिँदैन। त्यो चाहिँ हामीले के याद गर्नुपर्छ भने स्कुटरले चाहिँ इकोनोमी मोड निकालेको छ, त्यो मोडमा चलाउनुहुन्छ भने चाहिँ तपाईँको गाडीले तपाईँको बाइकले स्कुटरले चाहिँ एउटा राम्रो माइलेज दिने गरेको छ है त। स्कुटरको हाम्रो सिट हाइट रहेको छ 780 mm अनि त्यसै गरी यसको ग्राउन्ड क्लियरेन्स रहेको छ 160 mm है। नेपालको बाटोमा 160 mm भनेको चाहिँ अलिकति सानै हो जस्तो लाग्छ मलाई, तर हामीले अघि अफरमा हल्का चलाइ हेर्दाखेरि इजी नै कम्फर्टै थियो। तपाईँको यसको सस्पेन्सनहरू पनि राम्रो छ। अगाडि चाहिँ फ्रन्ट टेलिस्कोपिक सस्पेन्सन, पछाडि चाहिँ स्विङ आर्म बेस एउटा सस्पेन्सन रहेको छ। अनि यसको व्हील साइजको कुरा गर्नुहुन्छ भने पछाडि र अगाडि चाहिँ अगाडिको व्हील साइजको कुरा गर्नुहुन्छ भने 90-12को टायर आउँछ भने पछाडि चाहिँ व्हील बेसको कुरा गर्नुहुन्छ भने 90-100 अनि 10को आउँछ। सो यो पछाडि 10 हाल्नु र अगाडि 12 हाल्नुको रिजन चाहिँ के हुन्छ भने तपाईँको अगाडिको टायरले चाहिँ तपाईँको व्हील बेसको बढाउने काम गर्छ भने पछाडिको साइज सानो हाल्नुको रिजनले चाहिँ के हुन्छ भने तपाईँको माइलेज चाहिँ राम्रो कभर गर्छ है। त्यही कुराले चाहिँ स्कुटरमा हल्का माइलेजको फोकस गरेर बनाएको जस्तो लाग्छ बाई द लुक्स पनि होइन। सो अर्को कुरा है अब माइलेज त भनिहालेँ तर माइलेज अनुसार अब एफआई इन्जिन हो अनि फ्युल ट्याङ्क चाहिँ कति छ भन्ने हुन्छ नि त मान्छेलाई। सो यसको फ्युल ट्याङ्कको क्यापेसिटी रहेको छ 5.2 लिटर है भनौँ, तर 5.2 लिटर हो त्यो भए तर हाम्रो फ्युल इन्जेक्टरमा चाहिँ भनिन्छ नि ल 2 लिटरभन्दा कम फ्युल हालेर नचलाउनु भने त्यो चाहिँ हो अभियसली तपाईँहरूले मान्नुपर्ने हुन्छ। सो तपाईँको एफआईको चाहिँ के हुन्छ भने एफआई भनेको चाहिँ तपाईँको फ्युलमा चाहिँ डुबिरहनु पऱ्यो क्या। जब चाहिँ तपाईँको एफआई चाहिँ फ्युलबाट डुब्न छोड्छ त्यसपछि त्यसमा हल्का प्रब्लम दिने त्यो हुन्छ। सो एफआई स्कुटर लिँदाखेरि चाहिँ एउटा के ध्यानमा दिनु पऱ्यो भने म स्कुटरको पेट्रोल सकिने जेलसम्म चाहिँ चलाउँछु भने त्यो चाहिँ चलाउनु भएन। जस्तै हाम्रो कार्बोरेटर स्कुटरहरू बाइकहरू चलाउँदाखेरि पेट्रोल सकिने के भयो त कार्बोरेटर हो केही हुन्न भन्ने चलाउँछौँ तर त्यो चाहिँ गर्नु भएन। एफआई एउटा गयो भने चाहिँ सानो तपाईँको एउटा किडनी फेरेर चाहिँ हो होइन, मान्छेको किडनी फेरेर बराबरै हुन्छ स्कुटरको। सो त्यो चाहिँ एकदम ध्यान है। तपाईँ एफआई स्कुटर लिँदै हुन्छ भने चाहिँ फ्युल चाहिँ एकदम टाइम टु टाइम हाल्नुपर्ने हुन्छ। तपाईँको हाफ हुन बाँच्दैन फ्युल चाहिँ फेरि दिइहाल्नुपर्ने हुन्छ। सो ओभरअल यसमा अरू फिचर्सहरूको कुरा गरौँ है त। अब मैले अर्को यसको एउटा राम्रो कुरा भेटेको छु स्कुटरमा यो स्पेस चाहिँ के छ भने मेरो टाउको त छिन अलिक गाह्रो भएको जस्तो भएको छ होला, त्यो नहाँस्नु होला तपाईँहरू किनभने यसमा चाहिँ हामीले टेस्ट गर्दा चाहिँ एउटा सिलिन्डर अनि जारको पानी मजाले छिर्यो। सो नेपाली भन्छ ए छोरा जार ल्या सिलिन्डर ल्या भनेर आउँछ नि त घरमा। अब नेपाली हो होइन, अब तरकारी बोक्न यहाँ तपाईँलाई ह्याङ्गर भइहाल्छ। यसमा 5 देखि 10 किलोको यहाँ झुन्डाउनु मिलिहाल्यो। तर झुन्डाउनु मात्रै होइन तर यसमा ल्याएर राख्नु पऱ्यो। अर्को भनेको एउटा यहाँ सानो पनि छ ह्याङ्गर तपाईँको। अब लेडिजहरूलाई चाहिँ ब्याग अब डिक्कीमा अटेन, अब फुल हेलमेट पनि अट्छ हाम्रो डिक्कीमा चाहिँ। सो म त्यो देखाउने नै छु। सो यो स्पेसको राम्रो के लाग्यो भने ग्यास र जारको पानी चाहिँ मजाले गर्छ। सो अब तपाईँहरूलाई हल्का दुःख चाहिँ हुन्छ स्कुटर किन्नुभयो भने आमा बाउले चाहिँ हो ग्यास ल्या पानी ल्या भनेर पठाउनुहुन्छ होला, त्यो एउटा दुःख चाहिँ कम्प्रोमाइज गर्नु पर्छ। बाउ आमाले किन्ने भने चाहिँ ठिक त हो नि त होइन। अब कति त आफै किन्नुहुन्छ, कतिलाई त अब ड्याडी मम्मीले किनिदिने हो यङ एजलाई त। सो त्यो एउटा प्लस पोइन्ट छ। डिक्की खोल्ने चाहिँ हाम्रो चाबीबाट हो। यहाँ चाहिँ मैले फुल हेलमेट राखेको छु हेर्न सक्नुहुन्छ है त। सो मेरो फुल फेस हेलमेट चाहिँ यसरी राखेको छु मैले। फुल फेस हेलमेट चाहिँ यहाँ राखेर तपाईँको मजाले यो भने चाहिँ एउटा हेलमेट सेफ्टी पनि तपाईँको हेलमेटहरू चाहिँ जथाभावी कतै राख्दाखेरि अब फुल हेलमेट लाउने चलन चाहिँ बसाल्नु होला किनभने एक्सिडेन्ट हुनसक्छ जे नै हुनसक्छ। सकेसम्म हेलमेट चाहिँ बलियो राम्रो चिप भनेर नकिन्नु होला। तर अब म स्कुटरको रिभ्यू दिँदैछु तर छोटो जानकारी चाहिँ स्कुटर अब महँगो 3 लाख हालेर स्कुटर किनेपछि
5-6 हजारको हेलमेटले चाहिँ ज्यान बचाउला भन्ने नसोच्नु होला, बरु अलिकति राम्रै इन्भेस्ट गर्नु होला, राम्रो हेलमेट एन्ड गियर चाहिँ युज गर्नु होला भन्छु म है। सो अर्को कुरा चाहिँ यसको एउटा यो स्पेस राखेको छ, यहाँ चाहिँ तपाईँले फोनहरू राख्न मिल्यो है चार्ज गर्दै। तपाईँको यो बटनमा चाहिँ तपाईँले चार्ज गर्न मिल्छ, यहाँनिर युएसबी चार्जर दिएको छ, चार्ज गऱ्यो फोन यहाँ राखिदियो, ढ्याक्क बन्द गऱ्यो, कसलाई के थाहा होइन। सो अर्को भनेको चाहिँ तपाईँलाई अब पानी सानी तिर्खा लाग्यो भने चाहिँ यहाँनिर पानीहरू राख्न मिल्यो, एउटा पानी मजाले अट्छ है। अनि यो अर्को यो स्कुटरको मन परेको कुरा है, यो पुस सटर छ क्या, यसमा चाहिँ सटर रहेको छ। यो भएपछि यो तपाईँको क्लोज भयो, जो पाइदिएले अब चोर्न मिलेन है, कि यस्तै साँचो हुनु पऱ्यो चोरसँग, नत्र चोर्न चाहिँ मिलेन, त्यो एउटा राम्रो लाग्यो। सो यो डिजिटल मिटरमा चाहिँ के छ त है, तपाईँको सुरुमा त हामीले अब टाइमको रस, अब घडी लगाइरहनु पर्ने है, टाइमको रस हुन्छ। त्यसपछि फ्युलको यहाँ देखाउँछ तपाईँको 3 लाइन है, 3 लाइनभन्दा घटी चाहिँ नचलाउनु भन्छु म एफआईमा। एफआईले लिएपछि सक्यो तपाईँको। अर्को भनेको इन्जिन टेम्परेचरको कुरा छ यहाँनिर, अनि यहाँ तपाईँको किलोमिटर देखाइहाल्छ। सो एफआई सेन्सर। अनि अर्को भनेको चाहिँ अब तपाईँको सो लुक एट द प्रमिसिङ हेडलाइट है, एलइडी हेडलाइट रहेको छ यसमा चाहिँ, एकदम राति पनि चम्किलो। त्यही गरी ब्याकलाइट पनि एकदम एलइडी रहेको छ। 1 ट्याप स्टार्ट भनेर हजुरहरूले मजाले सुन्नुभयो होला बजारमा है, के हो त 1 ट्याप स्टार्ट हेर्नु है त। ब्रेक हान्नुपर्छ, सरी, यो 1 ट्याप स्टार्ट। एउटा ब्रेक हान्ने, अगाडि पछाडि जुन ब्रेक हान्ने हुन्छ, एकचोटि यसलाई प्रेस गरेर छोडिदिएपछि अटो यसले सेल्फ हान्छ। सो अगाडिको ब्रेकको कुरा गर्नुहुन्छ भने तपाईँहरूले चाहिँ डिस्क ब्रेक पाउनुहुन्छ यसमा। त्यस पछाडिको कुरा गर्नुहुन्छ भने, वेयर एज पछाडिको कुरा गर्नुहुन्छ भने तपाईँहरूले चाहिँ ड्रम ब्रेक पाउनुहुन्छ।